गाइज के हजुरलाई थाहा छ, चाइनाको दनवाङ सिटीमा मिङसा नामक एउटा माउन्टेन छ। त्यहाँ स्पेसल्ली क्यामल अर्थात् उठको लागि ट्राफिक सिग्नल्स लगाइएको छ। त्यो रुल्स अनुसार यो हो कि जब ट्राफिक लाइटमा हरियो बत्ती बल्छ तब क्यामल्सले रोड क्रस गर्छन् र जब रेड बत्ती बल्छ त्यहाँ घुम्न आउने टुरिस्ट अगाडि जान्छन्। यो युनिक ट्राफिक कन्सेप्ट हजुरलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोला र च्यानल सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला।